have a food air. Welcome on board this beach. साथै सुरक्षाको कारण यात्री सूची तथा अवतरणको समयमा कृपया स्वस्थ समिति उपकरण बाहेक कम्प्युटर, गियर र इलेक्ट्रिक उपकरणहरू mask will be dropped automatically. Put the mask, cover your time, be sure that all carry-on items are under the seat in front of you. Also check the seat bags. All of you are with my crew, Disobey. खस्न सकिन्छ खल्नको लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ यस विमानमा 4वटा सङ्कटकालीन द्वारहरू छन् 2 द्वार अगाडि र 2 द्वार पछाडि विमानभित्र झमरेको खण्डमा भुइँमा बनेका बत्तीहरू पछि आपतकालीन द्वारबाट प्रस्थान गर्नुहोला अन्य जानकारीको लागि यहाँको सिटको खल्चीमा राखिएको सुरक्षा सम्बन्धी कार्ड अवगत गर्नुहोला धन्यवाद प्रकट गर्दछौँ साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सरसामानको राम्ररी जाँच गर्नुहोला शुभ दिन नमस्ते Ladies and gentlemen, we have landed at Janakpur Airport and the outside temperature is 25 degrees Celsius. Please अहिले हामी जनकपुर एयरपोर्टबाट निस्केर म विश्वराज शर्मा मेरो फर्स्ट एक्सपिरियन्स जनकपुर एयरपोर्टबाट झरेर हेलो उहाँले दिलीप राजवंशीज्यू हुनुहुन्छ दिनदेखि त यहाँ कार्यक्रम भेट्न आइराख्नु भयो म चाहिँ पोखरा नागरिक उड्डयन कार्यालयको पर्सनल गर्दै आएको हो र हामी जनकपुरको अहिले त्यो बाटो पनि साह्रै राम्रो बनाएको रहेछ सरसफाइ छ अहिले एउटा घडी यहाँ घडी घन्टाघर चोक जस्तो हजुर ए विद्यापति स्मारक भन्ने ठाउँ रहेछ रमाइलो लाग्यो गोरुगाडा हो गोरुगाडा सही हो गोरुगाडा पनि देखिएको छ रमाइलो छ जनकपुरको रियल टेस्ट जनकपुर चाहिँ अहिले त्यहाँबाट जस रमाइलो भइरहेछ हामी फेरि पनि अपडेट गर्छौँ अहिले चाहिँ हामी मन्दिरतिर आइपुग्न कति धेरै टाढा पनि रहेछ एयरपोर्टबाट त्यस्तै 3-4 किलोमिटर जति मात्रै होला छ बसोबास छ जस्तो मलाई भइरहेछ मैले खिच्दा कति टुट्या फुट्या जस्तो नि छ ओ
ओ गड एउटा उसले तर्सायो हामीलाई बाटो क्या राम्रो बनाएको छ यार देशमा विकास भएको छ बिस्तारै भएको छ तर एकदम राम्रो लाग्यो जनकपुरको यो हाम्रो धार्मिक भूमिमा यति राम्रो बाटो देखिएको छ सबै खुसी लागेको छ अहिलेलाई चाहिँ म पढ्छु जनकको कता हो भाइ जनकको रेलवे स्टेसन जान्छ रियोबाट होइन थ्याङ्क यू अहिले हामी अब रेलवे स्टेसन जाँदैछौँ अब हामी बेलुका चाहिँ जानकी मन्दिर घुम्ने हो अहिलेलाई हामी जनश्री मन्दिर रहेछ मन्दिर त जनकपुर ठुलो भइसक्यो क्या ठुलो सबैभन्दा सफा छ अहिले जनकपुर त्यही त नि हेर न बाटो कस्तो राम्रो पहिला यस्तो फोर्थ्यो अरे नि त अहिले त थोरै छैन त यो म लास्ट टाइम 2 वर्ष अगाडि आउँदा दाजु ए यो जनकचोक त्यो एउटा ऊ थियो नि त्यो 4-5वटा पिल्लरले ट्याक्क गरेको के ए त्यही त त्यो अघि हामी उता मेन रोड जान लाग्थ्यौँ नि त्यहाँ हो तर हामी पहिला त रन के अरे त रेलवे हेर्न भनेर आयौँ नि त भोलि जाउँला नि त्यो पनि दामी छ नि है त्यही होला हौ रेलवे बन्दैछ नि त गुड नयाँ ल त जाउँ ओके दिस इज रेलवे स्टेसन जनकपुर धाम ल हेर्नुहोस् नेपालमा रेल सो नेपालमा यस्तो रेल देख्दाखेरि कस्तो फिलिङ आइरहेको छ दाजुलाई मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छैन अब यो टक्क रेल चढेर हामी इन्डिया जाने हो एकदिन पूर्व पश्चिम रेल चल्दैदेखि कति सजिलो हुन्छ रेल भनिरहेछन् तर त्योभन्दा अगाडि यत्रो पटरी छाइसकेको छ होइन यसलाई जति सक्दो चाँडो कम्प्लिट गरेर एउटा टक्क उदाहरण पेश गऱ्यो भने बल्ल अनि काठमाडौँ पोखरामा रेल होइन केरुङ काठमाडौँ लुम्बिनी रेल ल्याउने भनेको पुरो मेचीदेखि पश्चिम यो बन्न लगभग 90% कम्प्लिट भइसकेको छ यो ट्र्याक होइन यसमा टक्क नयाँ रेल कुदायो भने चाहिँ कुद्छ नेपाललाई रेल वातावरण हामी सिधै आएको होइन अघि हजुर सिधैबाट आएको यताबाट अब हामी त्यो कता जान्छ ठुलो बजार भइसकेको छ जनकपुर त बाटो त कन्फ्युजिङ छ है दादा क्वालिटीको छ बाटो राम्रो छ जनकपुरको सफाइ छ राम्रो पहिला यस्तो सफा थिएन अरे नि त थिएन त्यो प्रादेशिक राजधानी पनि हो नि गङ्गा सागर गङ्गा सागर आरती हुन्छ होला नि त
सफारीले ट्राफिक धेरै उयो रहेछ। सिटी सफारीले खत्तम बनाएछ क्या ट्राफिक, एकदम भिडभाड अस्तव्यस्त रहेछ, अस्तव्यस्त सिटी सफारीले। फेरि हामी जानकी घुमफिरी रुम्जाटा फेरि रुम्जाटा तपाईँ पुग्नुभयो त रुम्जाटा? हजुर तपाईँ रुम्जाटा पुग्नुभयो त? छैन नि, फ्लाइटै सीताले फ्लाइट गरेर आएको है, फ्लाइट गरेर आएको। होइन जानकी मन्दिर त होइन होला। विवाह भएको ठाउँ क्या, हजुर राम्रो सिराको बिहे भएको ठाउँ क्या त्यो। ए राइट। सब सिटी सफारीले लिन सकिनु भएछ सुनमा जसले पनि चलाउनु रहेछ है। लाइसेन्स नचाहिने फेरि लाइसेन्स छैन, दर्ता नि गर्नुपर्छ अरे भनिदिएको अरे पहिला त। दर्ता त गर्नु पऱ्यो हो, लाइसेन्स चाहिँदैन क्या, किनभने यो फ्युलबाट चल्ने होइन नि त, इलेक्ट्रिसिटीबाट हो। प्रादेशिक अस्पताल ठुलो ग्राउन्ड छ नि टुडिखेल, रामलीला मैदान होइन कहाँ? यही यही हो रामलीला मैदान। ल हामीले रामलीला मैदानतिर आयौँ होइन। अस्ति नै मोदी आएको है यो, मोदी मोदी गइदिउँ भित्र एकछिन एक राउन्ड। जाम जाम जान पाइहाल्दो रहेछ। यस्तो भएको छ छिर्यौँ रामलीला मैदानमा आएका यो छौँ। आमा जग्गा है, ठुलो रहेछ त्यो रङ्गशाला, यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्न सक्छ कि जग्गा है, त्यही त। क्रिकेट अथवा ठुलो रहेछ जग्गा राम्रो। रमाइलो छ क्रिकेट वा जनकपुर ब्याट्सम्यान विकेट क्रिकेट जनकपुरमा राष्ट्रिय स्तरीय पुजारी त यहाँबाट जन्मिने रहेछ नि त। एकाडेमी रहेछ डिएलएस। पुरानो कन्स्ट्रक्सनहरू यो अब बाटो चौडा गर्नलाई भत्काइरहेको थियो क्या, यो सबै भत्काएको भएर त्यही त कस्तो फराकिलोको साइकल होइन, फुटपाथ हेर्नु त ल होइन सब छ त। सरसफाइमा पनि उस्तै राम्रो छ तपाईँको, हेर्नु न झिलिमिली छ, रमाइलो छ जनकपुर। यो बाइक धेरै स्पिड कुदाउन सकिन्न किनभने ब्रेक त्यस्तै हो, बतासिरहेको छ। सुस्तो सुस्तो गर्ने हेर्नु न सबै पाइन्छ क्या यहाँ। ल नपाइने कुरा के छ ल, हेर्नु त ल तपाईँको ट्याङ्कहरू सबै छन्, डिलरहरू, मोटर पार्ट्स, होटेल उस्तै छ, गेस्ट रुम। ए यहाँ साउथ यो साग गेम पनि हुँदैछ नि त हजुर? त्यो रेस्लिङको भइसक्यो होला, भइसक्यो आज त सागको फिनिसिङै हो। नेपालले खासै जित्दैन कि जनकपुर नदेखेको मान्छेले यो भिडियो देखायो भने त रमाइलो हुन्छ नि त। बाटो राम्रो रहेछ। तपाईँले भनेको ठाउँ यही हो।
जनकपुर भन्ने बित्तिकै यही आउँछ नि त यही चोक आउँछ नि त यसैबाट कन्टेक्ट जनकपुर धाम त्यो चाहिँ राम्रो कन्सेप्टले बनाएको छ क्या होइन 4वटा पिलरमा मिलाएर हामी ऐतिहासिक एउटा चोक यो के चोक हो यो रामानन्द चोक हो जनकपुर भन्ने बित्तिकै यही पिलर आउँछ पत्रिकामा हेर्नु होला तपाईँहरूले होइन पत्रिकामा सबमा यही चोक आउँछ ल जनकपुर भन्ने बित्तिकै कुन हाइवे यो पुरा ढल्केबरबाट आउने हाइवे यही हो क्या पूर्व पश्चिम हाइवे हो होइन ढल्केबरबाट यता भित्र आउँदाखेरि जनकपुर आउँदाखेरि ध्रुवसर कस्तो लागिरहेछ खुट्टाबाट हिँड्दा हिँड्दा गल्यो हामी त कति 8 तला जति चढिसक्यो ओहो यहाँ टाउको ठुकिँदैछ
ओ माई गड हैट टावर त टिआई भन्दा पनि ठुलो रहेछ यार टिआई भन्दा पनि ठुलो रहेछ ओहो ल हेरौँ त निर्माणाधीन जनकपुर टावरबाट जनकपुर एयरपोर्ट अहिलेको यो टावर मसँग छ मेरो जनकपुरको म जनकपुर आउँदाखेरि सधैँ मेरो प्यारो भाइ राम भाइ हुनुहुन्छ राम भाइ केही भनिदिनु न यार ल एकदमै तपाईहरुले गर्दा यहाँ हैन अहिले एकदमै रमाइलो भइरहेछ मेरै त निहरु अब जनकपुर भनेको यहाँको मिथिला 2 नम्बर प्रदेशको अब मुटु नै भन्नु पर्यो यसलाई प्रदेश राजधानी पनि होला हैन प्रदेश राजधानी पनि यही हो हैन त्यसले गर्दाखेरि अब विकासको क्रममा यो जनकपुर जोस जानकी मन्दिरलाई जनकपुर यो 2 नम्बर प्रदेश सबै विकासको क्रममा छन् जुन पहिलाको अवस्था थियो यो जनकपुरको अवस्था दयनीय अवस्था थियो त्यो अहिले त्योबाट अहिले बिस्तारै प्रगतिको अवस्थामा गइरहेछ अरे मसँग हुनुहुन्छ मेरो आदरणीय दाइ विराटनगरबाट आउनु भएको नारायण श्रेष्ठ दाइ हुनुहुन्छ सर नारायण दाइ कस्तो लागिरहेछ हजुरलाई मछली खाएर हजुर बस्दा बस्दै मछली खाँदो मछली खाँदो रहेछ अरु भन्दा बाटोमा चाहिँ डेभलप भएको छ हजुर हजुर सरसफाइमा चाहिँ एकदमै पछाडि देखियो सरसफाइमा चाहिँ एउटा सिस्टमै डेभलप गरेर हजुर कसरी हुन्छ हजुर त्यसलाई चाहिँ गर्नुपर्यो मेन कुरा भनेको सरसफाइ हो सरसफाइ है अनि मन्दिरको पेरिफेरी कस्तो लाग्यो हजुरलाई मन्दिरको पेरिफेरी पनि खासै म्यानेजमेन्टदेखि नै यति राम्रो छ है हजुर यति राम्रोलाई जोगाउनु पर्ने हामी नेपाली नै हो हजुर सो यो भिजिट नेपाल 2020 भनिरहेछ यो परिप्रेक्ष्यमा चाहिँ नि जानकी मन्दिरले कस्तो भूमिका खेल्न सक्छ पर्यटकहरूको लागि एकदम होइन किनभने यो वर्ल्डकै एउटा वर्ल्डको सम्पदामा पनि सूचीकृत छ हजुर वर्ल्ड हेरिटेजमा सायद छैन होला भइसकेको छ ड्राफ्ट गइसक्यो होला हजुर अब त्यसले गर्दा यो त नम्बर वर्ल्डकै एउटा चाहिँ यस हेरिटेज साइट बन्न सक्ने एउटा खुबी भएको ठाउँ हो म एकजना आदरणीय दाई हुनुहुन्छ उहाँ पनि मेरो विश्व दाई पोखराबाट आउनु भएको छ सो दाई हजुरलाई कस्तो लाग्यो मलाई त नोस्टाल्जिक है तपाईँ हिजो पनि आउनु भएको थियो म हिजो आएको थिएँ धिर नम्बर आज नि फेरि आइरहेको तपाईँको जानकी मन्दिरमा सबैभन्दा रमाइलो कुरा रमाइलो स्थान सबैभन्दा रमाइलो कुरा चाहिँ के लाग्यो मलाई हेरेको आर्किटेक्चर छ नि डिजाइन हो मन्दिरको त्यति बेलाको तत्कालीन अवस्था आजभन्दा 100औं वर्ष अगाडिको हजुर कसरी डिजाइन गरे होला यस्तो राम्रो भव्य के भव्य अनि यहाँको खानेकुरामा स्पेसल के पाउनु भयो मैले चाहिँ समोसा पुरी पान खानुभयो मिठो लाग्यो पान खाएँ मासु माछा माछा है बटेरको मासु पनि खानुभयो अनि यस्तो धार्मिक कार्यमा आउँदाखेरि तपाईँले मासु खाइदिनु भयो त अनि धार्मिक स्थलमा मन्दिर त बाहिर गएर हामी रेस्टुरेन्टमा खाएको आकर्षण के रहेछ म तपाईँसँग एकछिन नै जोड्छु त्यसै गरी मसँग सिमराबाट आउनुभएको छ मेरो आदरणीय दाजु हुनुहुन्छ उहाँ हजुरको नाम भनिदिनुहोस् न सुरेन्द्र दाई अभियसली होइन नाम त मलाई थाहा थियो हजुरको मैले यतिकै हजुरकै नामबाट परिचय अनि हजुरलाई कहिले कस्तो लागिरहेछ मलाई एकदमै राम्रो म त यहाँ वर्षमा 5-6 चोटि आउने हैन हजुरको घरै यही हो मेरो घर त यो नभए पनि मेरो अञ्चल हजुरको अञ्चलै यही हो है वर्षमा 2-4 पल्ट आइ नै रहन्छु हैन तपाईँ अहिलेसम्म लाइफ टाइम कतिचोटि आउनु भयो यसो भए पनि 20-25 चोटि त सम्झनामा छ त्योभन्दा बढी त नै होला सो भनेपछि हाम्रो ग्रुपमा सबैभन्दा बढी एक्सपिरियन्स तपाईँसँग छ त्यो एउटै हो जनकपुर भरिकै
के भन्छ अरू पार्ट्सको पनि मसँग एक्सपिरियन्स छ। जनकपुरमा सुधार गर्नुपर्ने केही पक्षहरू छन् भने? सबभन्दा मेन सरसफाइ नै हो जनकपुरको। हजुर। अनि त्यसपछि यो पोखरी व्यवस्थापन गर्नुपर्ने देखिन्छ यहाँ होइन। हजुर हजुर। निकै पोखरी छ, त्यो पोखरीको किनार डिलहरू व्यवस्थापन सरसफाइ गरे वान अफ द बेस्ट यो तराईको डेस्टिनेसन हुनसक्छ टुरिस्टको लागि। सो हिजो म आफै पनि घुम्ने क्रममा रेलवे स्टेसन गएको थिएँ जनकपुर धाम भनेर, त्यहाँनिर रेल कुदेको देखिनँ, त्यस विषयमा तपाईँलाई केही जानकारी छ? रेलको अहिले ट्र्याक मात्रै बढेको मलाई जहाँसम्म थाहा छ। एकचोटि टेस्ट गर्ने कुरामा चाहिँ सफल भएन के अरे होइन। कता कता ट्र्याकहरू अहिले उक्किरहेछ, त्योहरू मर्मत गरेपछि बल्ल सञ्चालनमा आउने कुरो छ होइन। हजुर हजुर। त्यति हो ट्रेनको बारेमा, त अरू थाहा भएन। ए ल ल धन्यवाद सर। हजुर ओके थ्याङ्क यू। ल सो त्यसै गरी मसँग हुनुहुन्छ मेरो मित्र भनौँ, उहाँको परिचय उहाँ आफै स्वयंले दिनुहुन्छ। सो ध्रुव तपाईँको परिचय दिनु न। तपाईँले परिचय आफै भनिसक्नुभयो होइन। हजुर म चाहिँ ध्रुवराज श्रेष्ठ, हजुर। अहिले आलुमा जुन कार्यालयमा कार्यरत छु। सो तपाईँको यो कति पटक हो जनकपुर धामको भ्रमण? मेरो भन्नुपर्दा दोस्रो पटक। कस्तो लाग्यो दोस्रो पटक आउँदा? दोस्रो पटक आउँदा धेरै सुधार भएको फेरि रमाइलो लाग्यो है। सो तपाईँले यहाँनिर देख्नु भएको राम्रो पक्ष भनिदिनु न दुईटा। राम्रो नराम्रो कुरा नगरौँ आज। नराम्रो के भन्ने होइन, धेरै सुधार भएछ। धेरै सुधार, बाटो सुधार भएछ है। अह अनि अब सुधार गर्नुपर्ने भनेको त्यही त हो नि, विकासको लागि बाटोघाटो नै आवश्यक पर्छ। सो तपाईँ यहाँ आउँदाखेरि कुन रुट हुँदै आउनुभयो? बाई फ्लाइट आउनुभयो, बाई रोड आउनुभयो? म आउँदाखेरि बाई रोड। तपाईँ कहाँबाट आउनुभयो? झापाबाट जनकपुर आउँदाखेरि बाइकमा तपाईँलाई कति घन्टा लाग्यो? मलाई लगभग 6 घन्टा लाग्यो। 6 घन्टा लाग्यो भनेपछि तपाईँलाई जस बिहान निस्क्यो भने 12 बजे 1 बजीसम्म आइपुगिने रहेछ। यहाँ चाहिँ होटलको व्यवस्थाहरू के छ तपाईँलाई के जानकारी छ? कोही साथीभाइहरू आउँदाखेरि यसो सहयोग हुन्छ नि त होइन? होटलको बारेमा उहाँले घुम्नुपर्ने ठाउँमा वान अफ द मोस्ट पपुलर डेस्टिनेसन भनेको जानकी मन्दिर हो, सँगै राम मन्दिर हो, सङ्कट मोचन मन्दिर भयो, यहाँको एसियाको लार्जेस्ट गेट भनेर चिनिने त्यो के गेट हो त्यो राम जानकी गेट, रामानन्द चौकको गेट वान अफ द डेस्टिनेसन हो। त्यसपछि यहाँ पोखरी के पोखरी भनेपछि गङ्गा सागर, गङ्गा आरती, धनुषा सागर, अनि त्यहीसँगैको भूतनाथ मन्दिर होइन। अरू निकै धेरै मन्दिरहरू छ, तर विशेषमा घुम्नुपर्ने अलिकति युनिक भएका मन्दिरहरू यहीहरू हुन्। र पोखरी भनेको पोखरी जति घुमे पनि हुन्छ जनकपुर। यहाँनिर सुनेको मैले आरती पनि हुन्छ, कुन मन्दिरमा आरती हुन्छ? आरती होइन, गङ्गा सागरको किनारमा गङ्गा आरती हुन्छ। सो नारायण दाजु यसको केही विशेष कुराहरू यस मन्दिरको बारेमा केही भनिदिनुहुन्छ? आर्किटेक्चर हेर्दा चाहिँ मलाई एउटा कुरा चाहिँ यहाँ भानिरहेको छ। हजुर चाहिँ यो मुस्लिम मस्जिद टाइपको छ डिजाइन हेर्दाखेरि। हजुर यसले एउटा के कुरा झल्काउन सक्छ भने त्यो बेला पनि धार्मिक एकता थियो, किनभने हिन्दू मन्दिर चाहिँ मुस्लिमहरूले पनि बनाउन सहयोग गर्थे। त्यसबाट के बुझिन्छ भने यो धार्मिक एकता पनि यस बुझ्न सकिन्छ। हजुर धर्मको नाममा अहिले आएर युद्ध कन्फ्लिक्ट भइरहेछ, गुगल गर्नुपर्छ त्यो नाम चाहिँ। त्यसलाई पनि यसले चाहिँ एउटा सन्देश दिन्छ भन्ने हजुर मलाई लागेको छ। किनभने तपाईँ यो यसको डिजाइन हेर्नु होला, यता यो लक्ष्मण मन्दिर छ यो साइडमा। हजुर हजुर यो पनि मस्जिद टाइपको छ। ए हजुर हजुर यसलाई जुम गरौँ है। ए त्यो चाहिँ मस्जिद टाइपको छ भनेपछि यो मुस्लिमहरू आर्किटेक्चरबाट बनाइएको जस्तो कुरो। ओके कुरा बुझ्दाखेरि यसका कालीगढहरू चाहिँ मुस्लिम थिए। हजुर हजुर भनेपछि त्यहाँबाट पनि धार्मिक सहिष्णुता एकता देखिन्छ। अहिले आएर चाहिँ यसलाई चाहिँ त्यति बेला त एकता थियो भने अहिले हामी किन राजनीतिक एजेन्डा बनाएर विभिन्न एजेन्डा बनाएर द्वन्द्वमा अभियसली त्यसलाई ती द्वन्द्वमा हुनेहरूलाई पनि एउटा सन्देश छ भनेपछि हामीले इतिहासबाट पनि यो कुरा सिक्न सक्छौँ, जरुरी छ। धन्यवाद। सक्छौँ पनि जरुरी पनि छ। बस धन्यवाद दाजु।
सचिव